पछिल्लो अपडेट अनुसार नयाँ संक्रमितको संख्या तेत्तिस छ जसमध्ये सेती प्रयोगशाला सेती अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा बैतडी शिवनाथ गाउँपालिका जो सेती अस्पतालमै भएको र उहाँहरू चारजना हुनुहुन्छ उहाँहरू सबै आरडिटी पोजिटिभ हुनुहुन्थ्यो र उहाँहरूलाई आइसोलेसनमा राखिएको अवस्थामा पिसिआर विधिबाट परीक्षण गर्दा पुनः पोजिटिभ देखिएको हो उहाँहरू चारजना बिस वर्षका दुईजना बाइस वर्षका एकजना र सत्ताइस वर्षका एकजना पुरुष हुनुहुन्छ त्यसै गरी कोशी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा झापा गाउँपालिका झापाका दिल्लीराज माभि क्वारेन्टाइनमा रहने एकजना तेत्तिस वर्षीय पुरुषलाई पनि पोजिटिभ देखिएको छ त्यसै गरी राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको नमुना परीक्षणमा पोजिटिभ आउनुभएकाहरू नै नरैनापुर मद्रसाका बाँकेका छजना जो सत्रदेखि बत्तिस वर्षसम्मका पुरुष हुनुहुन्छ त्यसै गरी नरैनापुर तिन बाँकेका राष्ट्रिय मावि प्रावि गोगली गेगली मा गरिएको नमुना सङ्कलनमा पन्ध्रजना पोजिटिभ आउनुभएको छ उहाँहरू सोह्रदेखि बत्तिस वर्षका पुरुष हुनुहुन्छ त्यसै गरी रनैनापुर एक बाँकेकै राष्ट्रिय प्राइभेरी स्कुल महातनियामा गरिएको नमुना संकलनमा पोजिटिभ देखिनुभएका छजना हुनुहुन्छ जो बाइस वर्षदेखि पचास वर्ष उमेरका हुनुहुन्छ उहाँहरू सबै पुरुष हुनुहुन्छ त्यसै गरी बर्दियाका ताल सातका एकजना उन्नाइस वर्षीय पुरुष पनि पोजिटिभ हुनुभएको छ यसरी कुल पछिल्लो विवरण अनुसार तेत्तिसजना थप संक्रमित को पहिचान भएको छ यसरी कुल संक्रमित हुनेको संख्या पाँच सय एक्कासी पुगेको छ जसमध्ये पुरुषहरू पाँच सय तिनजना र महिलाहरू अठहत्तरजना हुनुभएका छ रहनु भएको छ त्यसै गरी हामीलाई भर्खरै प्राप्त सूचना अनुसार सुर्खेतमा पनि त्यहाँको प्रयोगशालामा परीक्षण गर्दा दुईजना पुरुष र एकजना महिला गरी तिनजना थप संक्रमितको पहिचान भएको छ योसँगै पाँच सय चौरासीजना कुल संक्रमितको सङ्ख्या पुगेको छ उहाँहरूको बारेमा डिटेल हामीले पछि प्रस्तुत गर्नेछौँ संक्रमित सबैको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको अगुवाईमा कन्ट्याक्ट ट्रेसिङ गर्ने कार्य सुरु भएको छ हालसम्म संक्रमित जिल्ला चालिस जसमध्ये प्रदेश नम्बर एकमा छयासी प्रदेश नम्बर दुईमा एक सय बहत्तर बागमती प्रदेशमा बत्तिस गण्डकी प्रदेशमा पाँच प्रदेश, प्रदेश नम्बर पाँचमा दुई सय एकहत्तर कर्णाली प्रदेशमा एकजना सुदूरपश्चिम प्रदेशमा जना गरी जम्मा पाँच सय एकासी अहिले थप सुर्खेतमा देखिएको उहाँहरूको सहितको विवरण आएपछि यसमा थप हुनेछ र कुल संख्या पाँच सय चौरासी पुगेको छ आजसम्म पीसीआर विधिबाट गरिएका परीक्षणहरूको संख्या पैँतालिस हजार नौ सय सन्ताउन्न पुगेको छ त्यसै गरी आरडिटी विधिबाट गरिएका परीक्षणहरूको संख्या छ्यासी हजार दुई सय पैँतिस पुगेको छ गत चौबिस घण्टामा मात्र पीसीआरबाट गरिएका परीक्षणहरूको संख्या तिन हजार चार सय चौरानब्बे र आरडिटी गरिएका परीक्षणहरूको संख्या चार हजार एक सय उन्नाइस रहेको छ प्रादेशिक विवरण दिन चाहन्छु आरडिटी विधिबाट गरिएका परीक्षणहरूमध्ये हालसम्म प्रदेश नम्बर एकमा दस हजार एक सय उनतरी प्रदेश नम्बर दुईमा छ हजार तिन सय आठ बागमती प्रदेशमा एक्काइस हजार सात सय बाह्र त्यसै गरी प्रदेश नम्बर गण्डकी प्रदेशमा सात हजार सात सय एक प्रदेश नम्बर पाँचमा एघार हजार चार सय उनानब्बे कर्णाली प्रदेशमा नौ हज नौ हजार उन्चालिस र सुदूरपश्चिम प्रदेशमा आजसम्म उन्नाइस हजार आठ सय भएका छन् यसरी कुल छ्यासी हजार दुई सय आरडिटी विधिबाट गरिएका परीक्षणहरूको सङ्ख्या पुगेको छ क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको विवरण प्रादेशिक विवरण अनुसार प्रदेश नम्बर एकमा एक हजार चार सय एकसठीजना प्रदेश नम्बर दुईमा छ हजार नौ सय दसजना बागमती प्रदेशमा पाँच सय पैँतिसजना गण्डकी प्रदेशमा सात सय उनासीजना त्यसै गरी प्रदेश नम्बर पाँचमा सत्र हजार एक सय तिसजना कर्णाली प्रदेशमा एक हजार छ सय र सुदूरपश्चिम प्रदेशमा चार हजार एक सय गरी आज कुल बत्तीस हजार पाँच सय सतासीजना क्वारेन्टाइनमा रहनुभएको छ हरक फरक फरक भिडियोहरू सबैभन्दा पहिले हेर्नको लागि एक्स्ट्रा नेपाललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेलायकनलाई पनि दबाउनुहोस्